क्रिप्स मीडिया। रत्नगर नगर समिति द्वारा आयोजित यह वनभोज कार्यक्रम का सभापति नगर समिति का सभापति जो कार्यक्रम का प्रमुख अतिथि हमारे पार्टी का महामंत्री एक पशी आउँदै हुनुहुन्छ, नेपाली कांग्रेस का नेता टेक प्रसाद गुरुङज्यू, नेपाली कांग्रेस का नेता एकनाथ राणाभाटज्यू, माननीय सांसद शांति चौधरीज्यू, नेपाली कांग्रेस जिला कार्य समिति का उपसभापति सचिव पदाधिकारी सदस्य साथीहरू, नेपाली कांग्रेस का महासमिति सदस्य दिनेश कोइराला लगायत अन्य महासमिति सदस्य महाधिवेशन प्रतिनिधि, नेपाली कांग्रेस का जिम्मेवार नेता साथीहरू, कांग्रेस को निम्तोलाई स्वीकार गरेर भव्य समारोह में उपस्थित हुनुभएका आदरणीय आमा बुबा दाजुभाई दिदीबहिनीहरू, कांग्रेस में प्रवेश गर्नुभएका नवागन्तुक साथीहरू, पत्रकार मित्रहरू सबैलाई म नेपाली कांग्रेस को तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सबैभन्दा पहिले रत्नगर समितिले हामीलाई कांग्रेस बीच को एकता, कांग्रेस बीच को भावनात्मक संबंध बलियो बनाउने सन्दर्भमा उसले गरेका गतिविधिले यहाँको कांग्रेस एकताबद्ध भएको छ, गतिशील भएको छ, अनि यहाँबाट धेरैतिर सिक्ने परिस्थिति बनेको छ। आज वनभोज कार्यक्रम हामी कांग्रेस हौ, हामी एउटै परिवार का सदस्य हौ, सबै कांग्रेसलाई खुशी हुँदा सबैले खुशी साथ पाउनु पर्छ। कुनै कांग्रेसलाई चोट लाग्दा सबै कांग्रेसलाई दुख्नु पर्छ। कुनै कांग्रेस माथि कसैले प्रहार गर्दा सबै कांग्रेसले मिलेर प्रहार गर्नेलाई निस्तेज पार्नु पर्छ। हामी बीचको नाता सम्बन्ध भनेको कांग्रेस कांग्रेस हो। म कहाँको मान्छे, तपाईं कहाँको मान्छे, आज हाम्रा बीचमा भेट भएको छ, एउटा भावनात्मक सम्बन्ध हाम्रो बनेको छ। त्यसको मुख्य कारण हामी सबै कांग्रेस हौ। त्यसैले यो समाज परिवर्तनको एउटा निर्दिष्ट उद्देश्य बोकेको राजनीतिक दल प्रति हामी समर्पित छौ। हाम्रो एउटा उद्देश्य छ, एउटा गन्तव्य छ, त्यो गन्तव्यमा हामी सँगै साथ रहेर पुग्न चाहन्छौ। समाजलाई परिवर्तनको महसुस गराउन चाहन्छौ। त्यो अभियानका हामी सबै सारथी हौ। त्यो मनोविज्ञान विकास गर्नका निम्ति रत्नगर नगर समितिले गर्ने गतिविधिले त्यो मनोविज्ञान प्रगाढ ढङ्गबाट विकास भएको मैले महसुस गरेको छु। यस्ता गतिविधिहरू अझै सुचारू ढङ्गबाट, अझै निरन्तर ढङ्गबाट सञ्चालन हुन सकोस्, म यो नगर समितिलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले हाम्रा मञ्चहरूमा धेरै जसो हामीलाई कसैले केही आरोप लगाएको छ, त्यो आरोप जनताले पताएका छन् कि भन्ने डरले हामीले त्यो आरोपको खण्डन गरिरहेका छौँ। हामी प्रतिरक्षात्मक भएका छौँ, डिफेन्सिभ भएका छौँ। कसैले हामीलाई राष्ट्रवादी होइन भनेर भनेको छ, आफूलाई जबरजस्ती राष्ट्रवादी प्रस्तुत गर्न खोजिरहेको छ। नेपालमा भएका घटनाहरूलाई टेढो मेरो ढङ्गबाट तोडेर फरक ढङ्गबाट बुझाउने कोसिस गरिरहेको छ, जुन सत्यताको नजिक छैन। नेपाली समाजमा कांग्रेसले जति गरेको छ, कांग्रेसको नेतृत्वमा जे भएको छ, अरू कुनै राजनीतिक दलले त्यसको तुलनामा केही पनि गरेको छैन। हामी कसैलाई प्रश्न गर्न गइरहेका छैनौँ, यो सत्य हो। 2007 सालको क्रान्ति कांग्रेसले होइन, अरू कसैले गरेको हो भनेर हामीलाई प्रमाणित गरिदिए हुन्छ। पञ्चायत विरुद्ध निरन्तर रूपमा कांग्रेस बाहेक कोही लडेको हो भने हामीसँग प्रमाण सहित दावी गर्न आए हुन्छ। 47 सालको जनआन्दोलनको नेतृत्व कांग्रेसले गरेको थियो कि एमाले गरेको थियो, मार्क्सवादीले गरेको थियो, हामीले प्रश्न गर्न चाहन्छौँ। हाम्रो नेतृत्वमा गणेशमान सिंहको नेतृत्वमा नेपालका कम्युनिस्टहरूको समेत सहभागितामा त्यो आन्दोलन भएको थियो। 62-63 सालको जनआन्दोलन हामी केपी ओलीजीलाई प्रश्न गर्न चाहन्छौँ। आज नेपालमा गणतन्त्र आएको छ,
हामी प्रचण्ड जीलाई प्रश्न गर्न चाहेका छौं। आज नेपालमा गणतन्त्र आएको छ, त्यो गणतन्त्र आउने अभियानको नेतृत्व तपाईले गर्नु भएको थियो कि गिरिजा प्रसाद कोइरालाले गर्नु भएको थियो? गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा तपाईहरु आन्दोलनमा आउनु भएको, यो सबै नेपालीले बुझेको कुरा हो। हामीले गणतन्त्रको आन्दोलनको संघर्ष गर्दै गर्दा हामीलाई साङ्लो बाँधेर भद्रगोल जेलमा लादै गर्दा कान्तिपुरको अग्रपृष्ठमा हामीलाई साङ्लो बाँधेको फोटो आउँथ्यो। भित्री पृष्ठमा ओलीजीले बैलगाडा चढेर अमेरिका पुग्दैन अथवा नेपालमा गणतन्त्र आउन सम्भव छैन भनेर भाषण गरेको कुरा कान्तिपुरले छापेको थियो। त्यसैले हिजो गणतन्त्रको आन्दोलनमा हामीले गरेको सङ्घर्षको 10% पनि सहभागिता नजनाउनेहरू आज गणतन्त्र हामीले ल्याएको भनेर भनिरहेका छन्। माओवादीको हिंसात्मक आन्दोलनले नेपालमा गणतन्त्र आएको होइन त्यो हामीले भनिरहनु पर्दैन। माओवादीले बन्दुक छोडेर काङ्ग्रेसको शान्तिपूर्ण आन्दोलनसँग समाहित भएर नेपालमा गणतन्त्र आएको। 2070 सालको संविधान सभाको निर्वाचन दोस्रो थियो। पहिलो निर्वाचनमा माओवादी सबभन्दा ठुलो पार्टी भयो, तर माओवादीको नेतृत्वमा संविधान सभा भएको बेला म हाम्रो पार्टीका आदरणीय महामन्त्री श्री शशाङ्क कोइरालाज्यूलाई यो मञ्चमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो महामन्त्रीलाई म आसन ग्रहण गर्न पनि अनुरोध गर्दछु। 2070 सालको संविधान सभा ले संविधान दिन सक्यो, 2064 सालको संविधान सभाले संविधान किन दिन सकेन? 2064 सालको संविधान सभा र 2070 सालको संविधान सभामा के अन्तर थियो? 2064 सालको संविधान सभामा प्रचण्डजी पनि हुनुहुन्थ्यो, माधव कुमार नेपालजी पनि हुनुहुन्थ्यो, बाबुरामजी पनि हुनुहुन्थ्यो, उपेन्द्र यादवजी पनि हुनुहुन्थ्यो, हामीहरू पनि थियौँ, हाम्रा नेताहरू पनि हुनुहुन्थ्यो। तर 2064 सालको संविधान सभाले संविधान दिन सकेन, 2070 सालको संविधान सभाले संविधान दिन सक्यो। ओलीजीको नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा नेपालमा संविधान आएन। ओलीजीको नेता झलनाथ खनालजी प्रधानमन्त्री हुँदा नेपालमा संविधान आएन। 2064 सालको दोस्रो संविधान सभाको निर्वाचनबाट काङ्ग्रेस संविधान सभाको सबभन्दा ठुलो पार्टी भयो। काङ्ग्रेसको सभापति सुशील कोइराला मुलुकको प्रधानमन्त्री हुनुभयो, त्यसपछि नेपालमा संविधान आयो। नेपालको राजनीतिमा सधैँभरि परिणाममुखी काम गर्ने काङ्ग्रेस, नेपालको राजनीतिमा सधैँभरि उपलब्धि दिने काङ्ग्रेस आज कसैले राष्ट्रवादी होइन भनेर तर्सिन जरुरी छैन। सधैँभरि लोकतन्त्रको अगुवाई गर्ने काङ्ग्रेस, नेपालमा बहुदलको सबभन्दा पहिला कुरा गर्ने पार्टी काङ्ग्रेस हो, नेपालमा जनताले भोट हालेर प्रतिनिधि चुन्न पाउने व्यवस्था हुनुपर्छ भन्ने पार्टी काङ्ग्रेस हो, नेपालमा सबभन्दा पहिले दलितका विरुद्ध, दलितको विभेदका विरुद्ध, दलित माथि हुने छुवाछुत व्यवहारको विरुद्ध सबैभन्दा लड्ने पहिले लड्ने पार्टी काङ्ग्रेस हो, नेपालमा महिला माथिको विभेदका विरुद्ध लड्ने पार्टी काङ्ग्रेस हो, नेपालमा काङ्ग्रेसले कहिले पनि बन्दुक बोकाएर गाउँका गरिबलाई मार भनेर भनेको छैन, बम बोकाएर गाउँको झुपडीमा गएर बम पड्काऊ भनेर भनेको छैन। सधैँभरि शान्तिपूर्ण आन्दोलनबाट नेपाली जनतालाई स्वतन्त्र राख्न चाहने पार्टी काङ्ग्रेस अनि त्यसको कार्यकर्ता कसैले राष्ट्रवादी होइन भनेर भनिदिँदैमा तर्सिएर अराष्ट्रवादीको बिल्ला लाग्ने डरले भागेर हिँड्न जरुरी छैन। ओलीजीलाई प्रश्न गर्नुहोस्, आजसम्म तपाईँको नेतृत्वमा नेपालमा के भएको छ? एमालेका मान्छेलाई प्रश्न गर्नुहोस्, आजसम्मको कुनै क्रान्ति तपाईँको नेतृत्वमा सम्पन्न भएको छ? तपाईँ कम्युनिस्ट पार्टीको नेता हो, दुनियाँले नेपाली जनताले कहिल्यै कम्युनिस्टलाई पत्याएनन्, काङ्ग्रेसले चोख्याएर तपाईँ आन्दोलनमा आउन पाउनुभयो, काङ्ग्रेसले तपाईँको कान्छी औँला समाएर सडकमा ल्याएको कारणले तपाईँ क्रान्तिहरूमा सहभागी हुन पाउनुभयो। आज त्यो पार्टीलाई मञ्चबाट
अनर्गल प्रचार गरेर कसैले आरोप र दोषारोपण गर्छ अनि त्यो दोषारोपणको प्रहारबाट हामी नै सबभन्दा बढी तर्सिन्छौँ भने त्यो हाम्रो कमजोरी हो। त्यसकारण नेपालमा कयौँ प्रमाणहरू छ हामीले हाम्रो राष्ट्रियताको निम्ति लडेको। पछिल्लो पटक नेपालमा संविधान जारी हुँदा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो कि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो? सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा नेपालमा संविधान जारी भयो। भारतले संविधान जारी गर्न दिएको थिएन भने भारतले संविधान जारी गर्न नदिँदा नदिँदै जारी गर्ने व्यक्ति केपी ओली हुनुहुन्थ्यो कि सुशील कोइराला हुनुहुन्थ्यो? सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भयो। संविधान जारी गर्ने काम काङ्ग्रेसको नेतृत्वमा भयो। सुशील कोइराला पछि नेपालको प्रधानमन्त्री खड्गप्रसाद ओली हुनुभयो। संविधान कार्यान्वयन गर्ने काम ओलीजीको नेतृत्वमा अगाडि बढ्यो। संविधान कार्यान्वयन गर्ने काममा ओलीजीले प्रधानमन्त्री भएर ढलेको सिङ्गो उठाउन ठडाउन सक्नुभयो। प्रधानमन्त्री हुँदा संविधान संशोधन गर्न तयार छु, तपाईँहरूले के कुरामा संशोधन गर्नु भन्नुभएको मलाई भन्नुहोस्, तपाईँहरूको कुरा म पुरा गर्छु। आउनुहोस् गफ गरौँ, संशोधन गर्ने विषय के हुन् ल्याउनुहोस्, म संशोधन गर्छु, संविधान कार्यान्वयन गर्नु गरौँ भनेर उहाँले भन्नुभयो। उहाँसँग संवाद गर्न कोही पनि गएन। ओलीजी सरकारमा हुँदा उहाँले सरकार चलाइरहनुहुन्थ्यो, मधेसवादी दल हामी ओलीजीलाई भेट्न काठमाडौँ आउँदैनौँ भनेर भनिरहन्थे। आफू प्रधानमन्त्री हुँदा उहाँले संविधान कार्यान्वयन गर्न नसक्ने अनि अर्कै मान्छे प्रधानमन्त्री भएको बेलामा सडकमा बसेर संविधानलाई तलमाथि गर्न पाउँदैन तर कार्यान्वयन गर भनेर भन्न मिल्छ? संविधान तलमाथि नगरिकन कार्यान्वयन हुन सकेन भन्ने कुरा उहाँले नै महसुस गरेको कुरा हो। आज सातवटा प्रदेश जसरी बनाइएको छ, जुन जुन बुदामा संशोधन प्रस्ताव पेश गरिएको छ, त्यो प्रस्ताव कुनै बेला ओलीजीले पेश गर्नुभएको थियो आफ्नो हस्ताक्षरमा, एकातिर उहाँको अर्कोतिर सुशील कोइरालाको हस्ताक्षरमा पहिले नै त्यो प्रस्ताव पेश भएको थियो। आफूले नेतृत्व गर्न पाउँदा त्यो कुरा अनुकूल हुने, अरू कसैले नेतृत्व गर्दा त्यो कुरा प्रतिकूल हुने अथवा त्यो कुरा नमान्ने भनेर भन्न मिल्छ? त्यसैले उहाँ प्रधानमन्त्री भएको बेलामा उहाँको मुख्य जिम्मेवारी संविधान कार्यान्वयन गर्ने थियो, उहाँले संविधान कार्यान्वयन गर्न सक्नु भएन। अहिले सडकमा आएर अरूलाई संविधान कार्यान्वयन गर भनेर भनिरहनु भएको छ। त्यसकारण यो संशोधनको बुदामा काङ्ग्रेसको पूर्ण सहमति छ भन्ने पनि होइन। संशोधनको बुदा मूलत सरकारको नेतृत्व गरिरहेको दलले अथवा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले यसो यसो भयो भने मैले मिलाउन सक्छु भनेर उहाँले भन्नुभयो। त्यो कुरा पहिले पनि एमाले काङ्ग्रेस माओवादीले सहमति गरेको विषय थियो, त्यसैले पहिल्यै सहमति भएको विषयमा असहमतहरू पनि सहमत हुन सक्छन् भने तपाईँले सहमति गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर हामीले काङ्ग्रेसले प्रधानमन्त्रीलाई भनेको हो। तर त्यसमा हाम्रो पनि रिजर्भेसन छ, हामीले हाम्रै नेतालाई प्रश्न गर्न जरुरी छ। संशोधन जसका लागि गर्नुभएको थियो त्यसलाई पहिल्यै त्यो संशोधन प्रस्तावमा हस्ताक्षर किन गराउनु भएन? संशोधन प्रस्तावमा पहिल्यै हस्ताक्षर गराएर तपाईँहरूले दर्ता गराउनु पर्थ्यो। संशोधन प्रस्तावमा पहिल्यै हस्ताक्षर मधेसी दलहरूले गर्थे भने कम्तीमा सबै जनताले थाहा पाउँथे समाधान यसरी हुने रहेछ, समाधान हुने विषयमा एमाले अप्ठ्यारो गरेको रहेछ भनेर जनताले बुझ्न पाउँथे। जसका निम्ति संशोधन प्रस्ताव लगिएको हो त्यसले नै त्यो प्रस्ताव नमान्ने भएपछि अब संशोधनको औचित्यता के रहन्छ? त्यसमाथि अब सातवटा प्रदेश चिर्ने काम सातजना नेता बसेर गर्नु भएन। गाउँलाई बेसीसँग छुट्याइदिने, कुलोलाई खेतसँग छुट्याइदिने अनि खोलाको सम्बन्ध खेतभन्दा धेरै टाढा पुर्याइदिने यो ढङ्गको सीमाङ्कनले यहाँको वास्तविक समस्या समाधान हुन सक्दैन। त्यस हुनाले हाम्रो आग्रह अब निर्वाचनले मात्रै यो सबै कुरा फैसला गर्न सक्छ। निर्वाचनमा यी मुद्दाहरू बोकेर छौँ, यी मुद्दा जसले जुन पार्टीले जस्तो खालको मुद्दा ल्याउँछ मुद्दाका आधारमा जनताले भोट हाल्छन्। जनताले काङ्ग्रेसले ल्याएको मुद्दा रुचाए भने काङ्ग्रेसको मोडालिटी पास भयो भनेर मान्नु पर्यो।
कांग्रेस बाहेक अरुको मोडालिटी जनताले स्वीकार गरे भने त्यही मोडालिटी पास भयो भनेर मान्नु पर्यो। त्यसैले अब सबै कुराको फैसला निर्वाचनबाट गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब नेपालमा कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ। निर्वाचन गर भनेर हामीले सडकमा जुलुस निकाल्न जरुरी छ। निर्वाचन नहुने हो भने अनि यो खालको जुगाको लडाईँ, यो खालको हट, केपी ओलीजीको हट, उपेन्द्र यादवजीहरूको हटले नेपाललाई पहाड र मधेसमा ठुक्र्याउँछ। हामी पहाड र मधेस टुक्र्याउने होइन, पहाड र मधेस जोड्न चाहन्छौँ। नेपालको अखण्डतालाई, यसको सार्वभौमिकतालाई कसैले प्रहार गरेको हामी देख्न चाहँदैनौँ। त्यसैले काङ्ग्रेसले हिजो पनि जिम्मेवार भूमिका अदा गरेको हो, आज पनि त्यही जिम्मेवार भूमिका अदा गर्ने क्रममा काङ्ग्रेसलाई केही आरोपहरू लाग्न सक्छ। त्यो आरोपबाट हामी विचलित हुन जरुरी छैन। त्यो आरोपलाई हामीले तर्कका आधारमा सामना गर्दै नेपाली समाजको नेतृत्व हिजो जसरी काङ्ग्रेसले गर्यो, आज पनि हामीले त्यसरी नै गर्न जरुरी छ। किनकि काङ्ग्रेसको नेतृत्वमा मात्रै नेपाली समाजले उपलब्धि पाएको छ। त्यसकारण समन्वयकारी क्षमता काङ्ग्रेससँग छ भन्ने कुरा कम्युनिस्टहरूले मात्र होइन मण्डलीहरूले पनि स्वीकार गरेका छन्। त्यसैले हाम्रो त्यो अप्पल समन्वयकारी क्षमताको आवश्यकता अहिले पनि नेपालको राजनीतिमा आवश्यक छ, सान्दर्भिक छ। बिपी कोइरालाले लोकतान्त्रिक समाजवादको जगमा निर्माण गर्नुभएको राजनीतिक विचारको सान्दर्भिकता उहाँकै पालामा भन्दा अहिले अझ बढेको छ। त्यसैले आज नेपालमा बनेको संविधान काङ्ग्रेसको दर्शनलाई संस्थागत गरिएको संविधान हो। यो संविधानको आलोचना हामी काङ्ग्रेसले गर्नु हुँदैन, काङ्ग्रेसको नेतृत्वमा आएको दस्तावेजको आलोचना हामीले नै गर्यौँ भने यो संविधानमाथिको ओनरसिप अरूले लिने खतरा हुन्छ। ठिक हो, यो संविधानमा थ्रेस होल्ड छैन, तर त्यो थ्रेस होल्डको व्यवस्था भोलि नयाँ संसद निर्वाचित भयो, काङ्ग्रेसले बहुमत ल्यायो, ठुलो पार्टी भएर आयो भने त्यो थ्रेस होल्डको व्यवस्था त्यति बेला गर्न सकिन्छ। यो अपरिवर्तनीय कुरा होइन। अहिलेकै संवैधानिक व्यवस्था अनुसार कसैले पनि बहुमत ल्याउने अवस्था छैन, यो पनि सत्य हुन सक्छ। तर त्यसलाई भोलि निर्वाचित संसद काङ्ग्रेसको नेतृत्वमा बन्यो भने त्यसलाई पनि सुधार गर्न सकिन्छ। खोटहरू संविधानमा प्रशस्त हुन सक्छन्। म जुन दर्शनमा बाँचे, काङ्ग्रेसले जुन दर्शन सिकायो, त्यो दर्शनको बर्खिलाफमा धेरै कुराहरू यो संविधानमा छन्। तर हामीले सम्झौताको दस्तावेज हो यो, हामीले नमान्ने कुराहरूलाई पनि मानेर, हाम्रो दर्शनसँग नमिल्ने कुराहरूलाई पनि स्वीकार गरेर संविधान जारी भएको। हामीले अरूलाई कम्प्रोमाइज गर, हट नगर भनेर भनिरहँदा आफैले फेरि हट गर्न थाल्यो भने यो संविधानप्रति ओनरसिपहरूले लिने खतरा हुन्छ। जसरी बैलगाडा चढिएर अमेरिका पुगिँदैन भन्ने ओलीजी आज गणतन्त्रको सबभन्दा ठुलो प्रवक्ता भएका छन्। संविधान जारी गर्ने कुरामा बारम्बार अब्स्ट्रगल क्रिएट गर्ने, संविधान ठुलो कुरा होइन, सक्नुहुन्छ तोकिएको समयमा जारी गर्नुहोस्, सक्नुहुन्न कुर्सी छोड्नुहोस् म बस्छु भनेर भन्ने ओली आज सबभन्दा बढी यो संविधानको प्रवक्ता भएका छन्। त्यो के कारणले भयो भने हाम्रै काङ्ग्रेसले नै यो संविधानका केही विषयहरूमा खोट देखायो। हामीले नरुचाएका कुराहरू हुन सक्छन्, तर भोलि निर्वाचित संसद काङ्ग्रेसको नेतृत्वमा बन्यो भने अनि त्यो साँच्चै जनताको विषय रहेछ भने हामीले ती विषयहरूलाई परिवर्तन गर्न सक्छौँ। त्यसकारण संविधानका प्रति हामी सम्पूर्ण रूपमा वफादार हुन जरुरी छ। काङ्ग्रेसको दर्शनलाई संस्थागत गरेको संविधान हो यो। आज अघि दिनेशजीले भनेको जस्तो अमेरिकी राजदूत आउँदा माओ र लेनिनको फोटो लुकाउने एमाले, कम्युनिस्ट पार्टी हुँ भन्ने एमाले आज संसदीय व्यवस्थामा ओर्लिएको छ। जनवाद ल्याउन 13,000 मान्छेको ज्यान लिएको माओवादी आज संसदीय व्यवस्थामा आएको छ। राजा नै सबै थोको, नेपाल राजतन्त्र भयो भने मात्रै चल्छ भन्ने कमल थापाहरू आज काङ्ग्रेसको दर्शनलाई स्वीकार गरेर आएका छन्। त्यसैले मूल रूपमा यो संविधानमा काङ्ग्रेसको दर्शनलाई संस्थागत गरिएको छ। हामीले जनवाद मानेर संसदीय व्यवस्थामा आएको होइन, हामीले मानेको संसदीय व्यवस्था, बहुदलीय व्यवस्था जनवाद मान्नेहरूले जनवाद छोडेर स्वीकार गरेका हुन्।
त्यसैले वैचारिक हिसाबले आज नेपालको राजनीतिमा कांग्रेसको विजय भएको छ। यति लामो श्रृंखलाबद्ध संघर्षबाट कांग्रेसले नेपाली समाजलाई धेरै उपलब्धिहरू दिएको छ। नेपालको संविधान कांग्रेसको नेतृत्वमा जारी भएको छ। समन्वयकारी क्षमता भएको पार्टी कांग्रेस हो भन्ने कुरा नेपाली समाजले स्वीकार गरेको छ। यति धेरै कुरा हुँदा हुँदै पनि कांग्रेसको कार्यकर्ता अरू कसैले तुक र बेतुकसँग अराष्ट्रवादी हो भनेर जथाभावी भनिदिँदैमा हामी डराएर छेउ लागेर हिँड्न जरुरी छैन। हामी छाती फुलाएर हामी समाजको समृद्धिका निम्ति जन्मिएका हौँ। हामी समाजलाई स्वतन्त्र बनाउनका निम्ति काङ्ग्रेस भएका हौँ। नेपालमा काङ्ग्रेसले बगाएको रगतका कारणले यो ठुलो उपलब्धि आएको हो। त्यो उपलब्धि दिने मान्छे मध्येको एउटा म पनि हो भनेर हरेक काङ्ग्रेसले गर्व गरेर हिँड्न जरुरी छ। गर्वका साथ शिर ठाडो पारेर अरूसँग यो तर्कका आधारमा जुत्न जरुरी छ। हिजो बिपी कोइरालाले यही चितवनको एकजना प्राध्यापकले लेख्नु भएको पुस्तकमा उल्लेख छ, सूर्यको प्रकाश धनीलाई विकिरण रहित, गरिबलाई विकिरणयुक्त प्राप्त हुँदैन, जस्तो उपलब्ध छ त्यस्तै प्राप्त हुन्छ। वायुमण्डलको अक्सिजन धनीलाई शुद्ध, गरिबलाई अशुद्ध प्राप्त हुँदैन, जस्तो उपलब्ध छ त्यस्तै प्राप्त हुन्छ। नारायणी नदीको किनारमा गएर अञ्जुलीमा पानी भरेर मुखमा हाल्दै गर्दा धनीको अञ्जुलीमा सङ्लो पानी, गरिबको अञ्जुलीमा धमिलो पानी आउँदैन। नारायणीमा जस्तो पानी बगेको छ त्यस्तै पानी आउँछ। त्यस्तै जमिन पनि पसिना बगाउनेको हुन्छ, जोत्नेको हुन्छ भनेर आज होइन, उहाँले 2015 सालमा भन्नुभएको छ। जसका निम्ति बिपीले बोल्नुभएको थियो त्यसले मेरो लागि बिपी कोइरालाले यस्तो बोलिदिएको छ भनेर थाहा पाउने स्थिति थिएन। नेपाली समाज सम्पूर्ण रूपमा सामन्तहरूको नियन्त्रणमा थियो, तर बिपी डराउनु भएन। मलाई भोट आउँदैन कि भनेर तर्सिनु भएन। उहाँले झुपडीको पक्षमा, गरिबको पक्षमा, विपन्नको पक्षमा बोल्नुभयो। काङ्ग्रेसले त्यति बेला नेपाली समाजमुखी मुद्दा बनाएको थियो, समुदायमुखी मुद्दा बनाएको थियो। दलितको घर गएर पानी खाने आज जस्तो सजिलो त्यति बेला थिएन। दलित मुक्ति आन्दोलन उहाँले चलाउनु भएको थियो, महिला मुक्ति आन्दोलन उहाँले चलाउनु भएको थियो। त्यसैले बिपीले जसरी त्यति बेला काङ्ग्रेसलाई समाजमुखी बनाउनु भएको थियो, त्यसरी नै आज हामीले काङ्ग्रेसलाई समाज र समुदायमुखी बनाउन जरुरी छ। आज रत्ननगरको समस्या के हो, भरतपुरको समस्या के हो, समग्र चितवनको समस्या के हो, समस्याका आधारमा हाम्रा मुद्दाहरू बन्न जरुरी छ। समस्या एकातिर, समाज एकातिर, पार्टी अर्कोतिर भयो भने पार्टीलाई जनताले समर्थन गर्दैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, 12 कक्षा पढेको विद्यार्थी बालिक हुन्छ अथवा मत दिने अधिकार प्राप्त गरेको हुन्छ। निर्वाचनमा जाँदै गर्दा मेरो आमा काङ्ग्रेस हुनुहुन्थ्यो, त्यसकारण मैले रुखमा भोट हाल्नुपर्छ भनेर 12 कक्षाको त्यो विद्यार्थीले रुखमा भोट हाल्दैन। मेरो बुबाले लामो समय काङ्ग्रेसको अभियानमा लाग्नुभयो, त्यसकारण रुखमा भोट हाल्नुपर्छ भनेर त्यो 12 कक्षा पढ्ने विद्यार्थीले रुखमा भोट हाल्दैन। काङ्ग्रेसले बनाएको घोषणा पत्र पहिलो पेजदेखि अन्तिम पेजसम्म पल्टाएर हेर्छ। काङ्ग्रेसको घोषणा पत्रभित्र आफ्नो कुरा कतै देख्यो, आफ्नो समुदायको स्वार्थ कतै देख्यो भने ल यो काङ्ग्रेस भन्ने पार्टी ठिक रहेछ, मेरो कुरा यसले लेखेको छ भनेर काङ्ग्रेसलाई भोट हाल्छ। उसको कुरा लेखेको देखेन भने यो पार्टी बेकारको रहेछ भनेर अर्को पार्टीको घोषणा पत्र खोज्न थाल्छ। त्यसकारण अब समाजको स्वार्थलाई सम्बोधन गरेर हामीले एजेन्डा बनाउन जरुरी छ, घोषणा पत्र बनाउन जरुरी छ। अबको निर्वाचन विकाससँग जोडिन्छ, समृद्धिसँग जोडिन्छ। रुसमा जन्मिएको लेनिनवाद लागू गर्छ भनेर नेपालमा अब कसैले भोट दिनेवाला छैन। चिनमा जन्मिएको माओवाद नेपालमा लागू गर्छु भनेर अब कसैले नेपालमा भोट दिनेवाला छैन। बिपी कोइरालाको समयको विषयलाई जस्ताको तस्तै ल्याएर पनि हामीले भोट पाउन सक्दैनौँ, किनकि 15 सालको नेपाली समाज र 73 सालको नेपाली समाज एउटै छैन, बदलिएको छ। आवश्यकताहरू फेरिएका छन्, स्वरूप र सान्दर्भिकताहरू फेरिएको छ। त्यसैले स्वरूप फेरिएको नेपाली समाजमा बिपी कोइरालाको लोकतन्त्रको लोकतान्त्रिक समाजवादको जगमा उभिएर स्वार्थहरूलाई समेट्न जरुरी छ। समाजको स्वार्थलाई प्रतिबिम्बित गर्ने गरी काङ्ग्रेसले आफूलाई उभ्याउन सक्यो भने अबको निर्वाचनमा काङ्ग्रेस दोस्रो हुने पनि सम्भावना छैन। बहुमतै ल्याउने कुरा
को निम्ति हामीले प्रयास गर्नुपर्छ त्यो पनि असम्भव होइन। 15 सालमा पनि नेपालमा कम्युनिस्टहरु थिए, बीपी को नेतृत्वमा कांग्रेस हुँदा बीपीले 109 सिटमा 74 सिट ल्याउनुभयो, कम्युनिस्टहरु जम्मा 4 सिटमा डल्लिए। बीपी को नेतृत्वमा कांग्रेस हुँदा नेपालमा कम्युनिस्टहरुको जमानत जफ्त भयो, हाम्रो नेतृत्वमा कांग्रेस हुँदा हामी भन्दा कम्युनिस्ट लोकप्रिय हुने खतरा भयो। त्यसकारण भोलि हामीलाई मान्छेहरूले प्रश्न गर्न सक्छन् तिम्रै अयोग्यताका कारणले कम्युनिस्ट लोकप्रिय भयो। त्यसैले कांग्रेसको आजको सिद्धान्त संसार सापेक्ष छ, समाज सापेक्ष छ। हाम्रो सिद्धान्त सापेक्ष भएका कारणले जनवादीहरू आज बहुदलीय लोकतान्त्रिक भएका छन्। त्यसकारण सैद्धान्तिक पक्षबाट हामी अप्पल छौँ। हाम्रो इतिहास अत्यन्त स्वर्णिम छ, अब त्यति मात्रै कुराले भोट पाइँदैन। नेपाली समाजको समस्या के हो अनि समाधान कसरी गर्ने हो, त्यो दुईटै कुराको वृत्तचित्र हामीले आफ्नो घोषणा पत्रमा दिन सक्यौँ, आफ्ना मञ्चहरूबाट जनतालाई सम्प्रेषण गर्न सक्यौँ भने मात्रै हामीले नेपाली जनताको विश्वास जित्न सक्छौँ। त्यो विश्वास जित्ने गरी हामीले मेहनत गर्न जरुरी छ। अबका दिनहरू चुनावमुखी हुन्छन्, निर्वाचनमुखी हुन्छन्। अब नेपालमा कि त स्थानीय निर्वाचन हुन्छ, हामीले भनेका छौँ सहमति जुट्छ भने स्थानीय तहको निर्वाचन गरौँ, निकायको होइन। सहमति जुट्दैन, स्थानीय निकायकै निर्वाचनका निम्ति सहमति जुट्छ भने पनि स्थानीय निकायको निर्वाचन गर्न पनि हामी तयार छौँ। यदि प्रदेशको सीमाङ्कनको विषयमा सहमति जुट्न सक्छ भने प्रान्तको निर्वाचन पनि गरौँ, अथवा यी सबै कुरामा सहमति जुट्न सक्दैन भने ठिक छ, मुद्दाहरू सबै जनताका बिचमा लिएर जाउँ अनि सङ्घीय संसदको निर्वाचन गरौँ। काङ्ग्रेस पार्टी निर्वाचनको पद्धतिका निम्ति जन्मिएको हो। जनवादीहरूले निर्वाचन माग्छन्, हामी निर्वाचनबाट भाग्ने कुनै हुँदैन। त्यसैले हामी निर्वाचनका माध्यमबाट यी सबै विषयमा जनताको विश्वास अथवा भावनालाई कदर गर्न चाहन्छौँ। हामीले भनेका छौँ नागरिकताको सम्बन्धमा, यदि नागरिकताको वर्गीकरण नहुने हो, वंशज र अङ्गीकृत नहुने हो भने त्यो हाम्रा लागि मान्य हुन सक्दैन। वंशज र अङ्गीकृत भन्ने संसारमा यो प्रचलित छ, हामी काठ मात्रै त्यो मेट्न सम्भव छैन। र अङ्गीकृत नागरिकताधारी वंशज सरह सुविधा प्राप्त गर्न सक्दैन। राज्यको महत्त्वपूर्ण पदमा त्यस्तो नागरिकता भएका मान्छेहरू पुग्न सक्दैनन्, त्यो हाम्रा लागि मान्य हुन सक्दैन। राष्ट्रिय सभामा प्रतिनिधित्वको सवालमा हामीले भनेका छौँ केही हदसम्म जनसङ्ख्यालाई पनि आधार बनाउनु पर्छ। जनसङ्ख्यालाई केही हदसम्म आधार बनाएर राष्ट्रिय सभाको प्रतिनिधित्व सुनिश्चित गराउने कुरामा हाम्रो सहमति छ। भाषाका सन्दर्भमा नेपालमा बोलिने मात्रै होइन, नेपालमा कुनै पनि समुदायले परम्परागत रूपमा बोल्ने मातृभाषाका रूपमा स्वीकार गरिएको भाषा, भोजपुरी भाषा, मैथिली भाषा, अवधी भाषा, गुरुङ भाषा, मगर भाषा, यो सबै भाषालाई राष्ट्रिय भाषाको हैसियत दिन हामी तयार छौँ। तर नेपालमा यदा कदा बोलिने यहाँको परम्परामा नरहेको, यहाँको संस्कृतिमा नरहेको भाषालाई हामीले राष्ट्रिय भाषामा भाषाका रूपमा स्वीकार्न तयार छैन, हामीले प्रश्न भनेका छौँ। अनि हामीले सहमति नभएसम्म ठिक छ, सातैजना नेता, सात पार्टीको नेता सहमत गरेर राज्यको सीमाङ्कन, प्रान्तको सीमाङ्कन गर्न सक्नुहुन्छ। मधेसी दलको नेता, ठुला पार्टीको नेता सबै मिलेर सीमाङ्कनमा सहमति गर्न सक्नुहुन्छ, त्यो लागू गर्नुहोस्। यदि सहमति हुन सक्दैन भने यो कुरा पनि सङ्घीय संसदको निर्वाचन मार्फत जनतालाई सोधौँ, हामीले त्यो भनिरहेका छौँ। त्यसैले कुनै पनि मुद्दामा काङ्ग्रेस अस्पष्ट छैन, कुनै पनि मुद्दामा काङ्ग्रेस जोरतामा अडिएको छैन। संविधान कार्यान्वयन गर्ने भन्ने अनि आफूले भनेको कुरा नै हुनुपर्छ भनेर भन्ने हठवादिताले संविधान कार्यान्वयन हुन सक्दैन। त्यसैले सहमति गर्ने सन्दर्भमा काङ्ग्रेस सबै कुरामा समन्वय गर्न तयार छ, काङ्ग्रेसले सबै कुरामा संवाद गर्न तयार छ। त्यसकारण यिनै कुरा जनताका बिचमा लगेर हामीले अब समृद्धिको वकालत गर्न जरुरी छ। नेपाल सम्पन्न बनाउँछु, निर्वाचनमा भोट देऊ भनेर भन्न जरुरी छ। आज राष्ट्रपतिमा महिला हुनुहुन्छ, सभामुखमा महिला हुनुहुन्छ, प्रधान न्यायाधीशमा महिला हुनुहुन्छ, सकेसम्म प्रधानमन्त्री पनि महिला बनाऊ।
महिला ती पद में पुग्ने कुराले महिला प्रोत्साहित हो प्रोत्साहन हो महिला भएर पनि त्यहाँ पुग्न सकिदो रहेछ भन्ने आँट बढ्छ त्यो एउटा पक्ष सकारात्मक हो तर नेपालको महिला समस्या समाधान गर्नका निम्ति यति मात्रै कुरा पर्याप्त छैन आज पनि बच्चा जन्माउन नसकेर मर्ने आमाहरूको संख्या घटेको छैन एकदमै दीर्घ रोगबाट बढी प्रताडित पुरुष भन्दा महिला बढी छन् अल्पायुमै मर्नुपर्ने बाध्यता महिलाको बढी छ यो सबै कुरा त्यति बेला मात्रै हल हुन सक्छ जति बेला नेपाल सम्पन्न हुन सक्छ बच्चा पाउन नसकेर मर्ने आमाहरूको उपचार गर्ने डाक्टर हामीले गाउँ गाउँमा लिएर जान सक्छौँ त्यसैले अब सबै कुराको समस्या सबै समस्याको समाधान अब समृद्धिले मात्रै दिन सक्छ बाहुनको दुश्मन पनि गरिबी हो चौधरीको दुश्मन पनि गरिबी हो यादवको दुश्मन पनि गरिबी हो गुरुङको दुश्मन पनि गरिबी हो महिलाको दुश्मन पनि गरिबी हो पुरुषको दुश्मन पनि गरिबी हो अब हामी सबैको यो साझा शत्रु गरिबीलाई समृद्ध नेपाल निर्माण गरेर हामीले परास्त गर्नुपर्छ त्यो मामिलामा काङ्ग्रेस अब समृद्धिमुखी हुनुपर्छ विकासमुखी हुनुपर्छ अनि यिनै विषयलाई अर्जुन दृष्टि दिएर अब काङ्ग्रेसका मञ्चहरूमा बहस गर्न जरुरी छ म एकदमै जिम्मेवार काङ्ग्रेसहरू इमान्दार काङ्ग्रेसहरू उपस्थित भएको समारोहमा यही आग्रह गर्दै हाम्रो आदरणीय महामन्त्री यहाँ आइसक्नु भएको छ त्यो यसरी हतार गरेर हिँड्ने कुरा राम्रो होइन तर त्यस्तै कामका कारणले काठमाडौँ जानु परेकोले म यहाँहरूसँग बोलेर बिदा हुन विवश छु म त्यसको निम्ति क्षमा चाहन्छु रूपनजीको नेतृत्वको यो नगर समितिले गतिशील ढङ्गले जसरी रचनात्मक कामहरू गरेको छ त्यसको रफ्तार अझ अगाडि बढ्न सकोस् यस्ता रचनात्मक कामहरूमा सबै काङ्ग्रेसले आफ्नो ठाउँबाट सहयोग गरिदिन आग्रह गर्दै यो कार्यक्रममा बोलाएर आफ्ना भनाइहरू राख्ने यहाँहरूसँग भेटघाट गर्ने अवसर दिनुभयो आयोजकलाई हार्दिक धन्यवाद दिँदै आज प्रवेश गर्नुभएका साथीहरू हाम्रो परिवारको सदस्य बन्नुभएको छ तपाईँको दुःख सुखको साथी काङ्ग्रेस हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल